Rana bhai. Hello. Aaja hami kaha jaudai chhau ta? Aaja hami Bimire ko help post. Bimire ko help post? Hajur. Kati tada chha? Taluwa mai ho, haina? Ha. Bimire bandha rahecha. Ha. Aba maja le jaau ta. Kati ber lagcha ta ni? Tei. Chaadai hinu ta 1.5 ghanta. Chaadai ko 1.5 ghanta. Ha. Ani जत्र 2 घण्टा मौसम पनि ठिकै छ अब घाम लागेको छैन अ मौसम पनि ठिकै छ तलै तल चाहिँ जानि होला नि दिदी त त्यसै त डाउन डाउन प्लास्टिक छ दाइ अझ मौसम पनि राम्रो छ हैन जस्तो गर्मी पनि छैन हुस्सु लागिराछ यस्तै हुस्सु लाग्यो भने त काठमाडौँ कसरी जानि यार भाइ यार सो आवर फ्रेन्ड्स We are excited to walk. Our friends are excited to walk. Yeah. Emma is excited to climb the hill. But today weather is good. We can walk. It's not hot, so easy for us. आज पुरै तुम्हारो लास लेफ्ट तिर त जाने होला हैन ल ए ल अब बाटो यस्तो छ है अब यस्तो हुस्सु लागेको बाटो छ कसरी जाने हो अब हावा पनि टेन्सन लगाइरहेछ मैले त ज्याकेटै ल्याएको छैन यार भाइ जाडो हुन्छ क्या ए रेनकोट हो जाडो त हुँदैन होला हिँड्दा हिँड्दा भइहाल्छ नि होइन त्यही गर्नु पर्ला यस्तो छ है यो चाहिँ बाटो अब यो बाटोबाट हामी घुम्कीबाट भित्र छिर्यौँ होइन तलतिर लाग्दैछ अब है यस्तो छ है साथीहरू चाहिँ यहाँ पुगिसकेछन् बिस्तारै बिस्तारै हिँड्नुपर्छ ल हामी चाहिँ एउटा गाउँ आइपुगेछ है कुन गाउँमा मान्छे भेटिन्छ कि भेटिँदैन हेर्नु चाहिँ पऱ्यो हो कोही पनि छैन क्या हो कोही पनि छैन गाउँमा ठिकै छ सिधै हामी आफ्नो बाटोतिर गन्तव्यतिर लाग्छौँ है अहिले चाहिँ यस्तो छ साथीहरू त्यहाँ पुगेछन् अर्को गाउँ पुग्यो है कोही छ सबै हेल्प पोस्ट गयो क्या सब कोही छैनन् गाउँमा च च च च च ल ल ल के हो नाम तेरो हँ के हो तेरो नाम इट विल कम ल ए ल ल केही छैन केही छैन
केही छैन। हेलो दिदी, कोही छैन होला जस्तो लाग्यो। लेट्स सी, आमा भेटिनु भएको छ? कता हो आमा? यता सिधै 5 मिनटमा पुगिन्छ रोडै रोड। ल आमा, ल रोडै रोड जाने भन्नुभएको छ आमाले। नेपाली काङ्ग्रेसको वडा कार्य समितिको कार्यालय रहेछ यहाँ। ए यस्तो पो रहेछ त। रोडै रोड भन्नुभएको छ। ल पुग्यो होला अब चाहिँ। मन्दिर पनि पुग्यो है। मन्दिरबाट लगभग धेरै बेर पनि लाग्दैन भन्नुभएको थियो आमाले। यहाँ त फेरि सिधै बाटोबाटै हिँड्दै जाने होला हेल्प पोस्टको लागि। बिमिरे बिजुवा महाकाली देवी मन्दिर भनेर रहेछ। सिधै बाटो बाटो जाने भन्नुभएको छ। लेख चाहिँ उमा उमा लिली क्लोई काइली कैली कोइली उमा लिली कोइली उतो रेड भएको ठाउँमा जाने हो है। फाइनल्ली पुग्न लाग्यो। बाटो अब यस्तै अप्ठ्यारो छ है। यताबाट हो क्या? हच्छी खेप्दै जानु पऱ्यो। खोप लगाएर रहेछ। कहाँबाट भाइ? सिधै ल हेल्प पोस्ट पनि पुग्यो है। यो रेड कलरको बिल्डिङ भन्दा अलिकति पछाडि छ।
I have to say, anyway, blue color. Namaste. I'm the bean butter. That's it. That's it. Taluwa-Okhaldhunga. Namaste. Namaste. Thank you. Namaste. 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 Rest kare ra ani We put the flakes and we deliver the postpartum hemorrhage, perforated sepsis, the postpartum hemorrhage, unilateral sepsis, all the tasks that are given here. So I think it's okay. We see the heart rate, we see the gimmicks or reflex of the child, we see the tone, and we see the respiratory effort of the child. And we all give the numbering. So this number would be like 8 to 10. Between 8 to 10, we think that the child is healthy. So below 8, it's a little bit risky. We have to be cautious whether the child is doing or not. So, Lava, I'm ro. Health post for company sakyo. Survey camp finished? Finished. Here we go. Ami Zanzam. Ladidi, Ami Goim. Zanzam. Bye bye. Bye, see you. Okay, bye. Lava, I'm ro. Health post pani. Thanks. Health post for company sakyo. Present are you here? I'm ro. Health post, hai. Present are you pani. Oh no, bye bye. Bye bye. I'm Roberto saying that you're lagging. Jeep? Oh, you say Jeep. No Jeep. No Jeep. It's our dal bhat power, you know. Not petrol power, dal bhat power. Yeah. 24 hours. Yeah. So guys, this is our day. We came from Nisanke Bata. I'm Anitis Pachi Bata Bata Goim. Ani I'll post my patient type Goim. Anitis Pachi, Ami, Zadisham. Bye.